डियर स्टुडेन्ट नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज चाहिँ म मिन डिभिजन फ्रम मोडबाट चाहिँ क्वेसन सोल्भ गर्नेछु। र डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले यो कुरा बुझ्नु पर्यो कि मोड कसरी निकाल्ने त। मोड डियर स्टुडेन्ट्स इन गिभन डाटा इन गिभन series. In given series, many times is or more time is repeated number is represent the mode of that series. Distance जुन दिएको सिरिजमा सबभन्दा बढी रिपिट भएको जुन नम्बर हुन्छ त्यो के हुन्छ भने हाम्रो मोड हुन्छ। सी दिस क्वेसन, यो एउटा हाम्रो क्वेसन रहेको छ र 1 2 3 4 5 6 7 8 वटा आइटम छ अफ द डाटा। डियर स्टुडेन्ट्स, यसमा हामीले के देखिरहेको छौँ भने कि 6 1 टाइम, 7 2 टाइम, 12 1 टाइम, 16 1 टाइम, 9 1 टाइम, 3 1 टाइम एन्ड 10 अल्सो 1 टाइम। भनेको सबभन्दा बढी रिपिटेड भनेको नम्बर कुन हो? नम्बर भनेको 7 इज रिपिटेड 2 टाइम्स। देयरफोर 7 इज more repeated number. So mode mode is equal to MO, short form is 7. डियर स्टुडेन्ट्स, मोड कति भयो त? 7 भयो। अब हामीले चाहिँ टेबल बनाउनु पर्छ है त। अब टेबल बनाउनुको लागि अब हामीले टेबल 1 यो 1 भयो र यहाँबाट हामीले 2 र चाहिँ अर्को चाहिँ हामी यहाँबाट 7 निकाल्न सक्छौँ। 1 2 3। डिस्टेन्स यहाँ x ले रिप्रेजेन्ट गरौँ। फ्रिक्वेन्सी यसमा दिएको छैन। यो भनेको 6 7 12 र 16 9 7 3 10। डिस्टेन्स यहाँ हामीले निकाल्नु डी इज x डिफरेन्स MO भन्नाले के बुझिन्छ? मोड। 6 बाट कति गयो भने 7 minus 7 12 minus 7 and 60 minus 7 9 minus 7 7 minus 7 3 minus 7 10 minus 7। डिस्टेन्स यसको लागि अब डी मोडलेस अब्सोल्युट ए माइनसलाई प्लस बनाउने त यहाँ कति हुन्छ? 1 हुन्छ। यहाँ भनेको कति भयो? 0 भयो। यहाँ भनेको कति हुन्छ भने 5 हुन्छ। यहाँ भनेको कति हुन्छ? 9 हुन्छ। यहाँ भनेको 2 भयो। यहाँ भनेको 0 भयो। यहाँ भनेको 4 भयो। यहाँ भनेको कति भयो त? 3 भयो। अब डिस्टेन्स यसलाई हामीले जोड्यो भने कति आउँछ हाम्रो? 10 5 15 15 5 20 24 24 हाम्रो एडिसन गर्यो भने कति आउँछ? 24 आउँछ। अब 24 लाई हामीले के गर्छ भने मिन डिभिजन फ्रम द मोड। मिन डिभिजन फर्मुला के छ? द समेसन डी मोडलस बाई एन फर्मुला त हाम्रो त्यही रहेको छ। अब चाहिँ यो 24 मा अब 1 2 3 4 5 6 7 8 हामीले 8 ले डिभाइड गर्छौं भनेको यो क्यान्सल भएर कति आउँछ भने 3 आउँछ। अनि सी एम र डी इज इक्वल टु डिस्टेन्स हामीसँग एम डी मिन डिभिएसन डिभाइड एमओ। यो भनेको मोड भनेको हामीसँग कति? यो भनेको कति आछ? 3 आछ। मोड भनेको हाम्रो कति आयो भने 7 आछ। अब चाहिँ यसमा डिभाइड गर्यो भने कति हुन्छ? हेरौँ त कहाँ गयो यार? 3 डिवाइड 7। डिस्टेन्स एन्सर 0.428 यति हाम्रो के भयो त? एन्सर भयो। यो हाम्रो के थियो भने फर्स्ट सिरिज थियो भनेको इन्डिभिजुअल सिरिज। यो कुन सिरिज थियो? इन्डिभिजुअल सिरिज। अब चाहिँ हामी अर्को गर्छौं डिस्क्रिट सिरिज। ल त डिस्क्रिट सिरिजलाई पनि हामीले हेर्नु पर्यो है त।
डिस्टेन्स हाम्रो स्क्रिनमा क्वेसन रहेको छ 8, 6, 10, 12, 16, 20 यसको फ्रिक्वेन्सी रहेको छ 3 8 भनेको 3 चोटि आएछ 6 भनेको 5 टाइम्स 10 भनेको 7 टाइम्स 12 भनेको 9 टाइम्स 16 भनेको 6 टाइम्स 20 भनेको 4 टाइम्स आएको छ। अब डिस्टेन्स हामीले के निकाल्नु छ भने मोड। त डिस्टेन्स मोड निकाल्नुको लागि हामीले सबभन्दा पहिला के हेर्नु पर्यो भने कि यो फ्रिक्वेन्सीलाई हेर्नु पर्यो कि कुन यस्तो नम्बर छ जुन चाहिँ बढी रिपिट भएर आएको छ, यानी कि बढी टाइम्स रिपिट भएर आएको हुन्छ भने त्यसको फ्रिक्वेन्सी के हुन्छ भने बढी हुन्छ। त यसमा के हुन्छ भने यसलाई यो y भनेको फ्रिक्वेन्सी हो अनि फ्रिक्वेन्सीलाई हामीले के गर्नु पर्ने हेर्नु पर्यो। 4, 6, 9, 7, 5, 3 भनेको सबभन्दा बढी फ्रिक्वेन्सी भएको कुन नम्बर हो? सबभन्दा बढी फ्रिक्वेन्सी भएको 9 हो र यसको करेस्पोन्डिङ नम्बर कति छ भने 12। 12 यस्तो नम्बर हो जुन चाहिँ सबभन्दा बढी यानी कि 9 टाइम्स के भएको छ रिपिट भएको छ। त भनेको more frequency of 12, so mode is 12. The m is equal to 12. अब चाहिँ हामीले के गर्नु पर्यो भने टेबलको लागि यो एउटा f हुन्छ, यो एउटा के हुन्छ भने d हुन्छ र यहाँ भनेको d मोडुलस हुन्छ र अब यहाँबाट हाम्रो यो भयो ल डिस्टेन्स। यसमा हामीले x यो भनेको f र यहाँ भनेको हामीले d भनेको हाम्रो x र m o र यहाँ भनेको फेरि हामी के निकाल्छौँ भने d। त f र d मोडुलस गर्छौँ। x भनेको हामीसँग कति छ 8 छ 6 छ 10 छ 12 छ 16 छ 20 छ। f भनेको कति छ 3 छ 5 छ 7 छ 9 छ 6 छ 4 छ 1 2 3 4 5 6 1 2 3 4 5 6। अब डिस्टेन्स हामीले x बाट x भनेको कति छ 8 छ, हामीले कति निकालेछौँ 12, 6 12 अनि 10 12 अनि 12 12 अनि 16 12 20 12। अब यहाँ भनेको हाम्रो अब f ले मल्टिप्लाई गरौँ है त। यहाँ जति आउँछ जस्तै कि यसबाट कति आउँछ हाम्रो -4 आउँछ, -4 यहाँ के हुन्छ अब्सोल्युट भ्यालु छ त यसले प्लस बनाइदिन्छ त कति हुन्छ 4 अनि 3 भनेको 12 हुन्छ 12 हुन्छ। यहाँ भनेको हाम्रो कति 6 आउँछ, त्यसपछि 30 हुन्छ। यहाँ भनेको हाम्रो कति हुन्छ 2 आउँछ, 2 भनेको 14 हुन्छ। यहाँ भनेको 0 यानी कि 0 हुन्छ। यहाँ भनेको कति आउँछ भने 4 मा 6 मल्टिप्लाई गर्यो भने 24 हुन्छ। यहाँ भनेको 8 मा 4 ले गर्यो भने 32 यति आउँछ। अनि डिस्टेन्स यो हामी जोड्यो भने fd मोडुलस इक्वल टु यहाँ भने हाम्रो f जोड्यो भने फ्रिक्वेन्सी समेसन f फ्रिक्वेन्सी जोड्यो भने कति हुन्छ 10 5 15 15 15 अनि 15 30 34 34 अनि यहाँ कति हुन्छ भने जस्तै यहाँ जोड्यो भने 6 4 4 8 8 4 12 12 को 2 क्यारी 1 12 को 2 क्यारी 1 3 4 5 5 5 6 7 7 7 8 9 10 10 1 11 112। अब 112 अब चाहिँ हामीले के निकाल्नु छ त मिन डिभिजन फ्रम द मोड। द फर्मुला यसको समेसन f र हाम्रो d मोडुलस बाई n। अब भनेको यो 112/34 आएको छ। अब डिस्टेन्स म यसलाई के गर्छु भने मल्टिप्लाई गर्छु 112 अनि डिभाइड 34 हाम्रो एन्सर आउँछ 3.29 यो एउटा आयो। अनि त्यसपछि cm र d हाम्रो यहाँ कति हुन्छ भने cmd भनेको md/mo भनेको 3.29 डिभाइड
डिवाइड बाई कति एमओ भने कति आउँछ 12 आउँछ। अब डिस्टेन्स डिवाइड 12 गरौँ। 0 पॉइंट कति आयो भने 0.27 इज द रिक्वायर्ड एन्सर। हाम्रो के भयो भने रिक्वायर्ड एन्सर कति भयो भने 0.27। द डिस्टेन्स यो थियो हाम्रो मिन डिभिजन फ्रम मोड फर द डिस्क्रिट सिरिज। यो डिस्क्रिट सिरिजलाई कसरी सल्भ गर्ने भने मोडको कन्डिसनमा यो हाम्रो क्वेसन थियो। अब डिस्टेन्स हामी अर्को क्वेसन चाहिँ हाम्रो 4 कन्टिन्युअसको लागि है त कन्टिन्युअस सिरिजको लागि हाम्रो क्वेसन के रहेको छ भने डिस्टेन्स स्क्रिनमा हाम्रो क्वेसन रहेको छ 4 कन्टिन्युअस सिरिजको लागि क्लास 10 to 20, 20 to 30, 30 to 40, 40 50, 50 60। अब डिस्टेन्स यसमा यसको फ्रिक्वेन्सी हामीले दिएको छ 3, यतिको बिचमा 3 टाइम्स, यतिको बिचमा 2 टाइम्स, यतिको बिचमा 11 टाइम्स, यतिको बिचमा 9, यतिको बिचमा 2। डिस्टेन्स अब यो के हो भने ग्रुप सिरिज हो। अब ग्रुप सिरिजबाट कसरी फ्रिक्वेन्सी निकाल्ने त र कसरी चाहिँ हाम्रो मोड निकाल्ने त हो। अब यो कन्टिन्युअस सिरिजको लागि हो। कन्टिन्युअस सिरिजमा हामीले के स्टडी गर्नुपर्छ भने डिस्टेन्स सबभन्दा पहिला छुट्याउने त्यहीबाट हो कि सबभन्दा बढी चाहिँ रिपिट भएको क्लास इन्टरभल कुन हो। जैसे कि यहाँ हामी देखिरहेको छौँ 3 2 सबभन्दा बढी भनेको 11 हो। त भनेको यहाँ सोलुसन र हेयरमा हामी के डिफाइन गर्न सक्छौँ भने कि द क्लास class 30 to 40 has more frequency। हामी के देखिरहेछौँ कि द क्लास 30 to 40 has more frequency। यो क्लाससँग के छ भने बढी फ्रिक्वेन्सी छ। सो त्यसैले यो क्लास हामीले आफै छुट्याउनु पर्यो। क्लास कसरी छुट्याउने भने त्यसको फ्रिक्वेन्सी हेरेर। अब यसमा के देखिरहेछ भने कि द क्लास यति ह्याज मोर फ्रिक्वेन्सी भनेको मोर फ्रिक्वेन्सी छ। मोर फ्रिक्वेन्सी भनेको कति छ 11 छ। 11 भने के हो सबभन्दा बढी छ, त्यही भएर मोर फ्रिक्वेन्सी। अब यो मोर फ्रिक्वेन्सी भइसकेपछि डिस्टेन्स यसैमा हामी के हेर्न सक्छौँ भने यो जुन जसमा लाइज गर्छ त्यसलाई हामीले F1 ले हामीले संकेत गर्छौँ। त्यो F1 त्यसलाई F1 भन्छौँ। हामी के भन्छौँ त F1 र यसको ठिक पछाडिलाई हामी के भन्छौँ भने F0 भन्छौँ र ठिक यसको एक स्टेप अगाडिलाई हामी के भन्छौँ भने F2 भन्छौँ। डिस्टेन्स फेरि बुझौँ कि जसमा मोर फ्रिक्वेन्सी हुन्छ वा क्लास जसको क्लास बढी हुन्छ मोर फ्रिक्वेन्सी भएको बेसमा हामी क्लास छुट्याउँछौँ। त क्लास यति भएको मोर फ्रिक्वेन्सी 11 भएको हुनाले क्लास यसको यति छ। त जसमा मोर फ्रिक्वेन्सी छ त्यो भनेको F1 ले रिप्रेजेन्ट हुन्छ। ठिक त्यसको एक स्टेप पछाडि F0 ले संकेत हुन्छ र ठिक त्यसको ठिक एक स्टेप अगाडिलाई हामीले के भन्छौँ भने F2 हुन्छ। हाम्रो फ्रिक्वेन्सी के हुन्छ भने 2 हुन्छ। अब यसको आधारमा हामीले चाहिँ यो क्लास भयो भने यो भनेको के हुन्छ भने L हुन्छ। L इक्वल टु हाम्रो कति हुन्छ भने 30 भयो। अनि F0 इक्वल टु कति आयो त F2 र अर्को F1 इक्वल टु कति भयो 11 भयो र F2 इक्वल टु कति भयो त 9 भयो। अब यो आइसकेपछि यसको काम के छ त अब यसको काम छ। अब हेरौँ त यो दुवैको डिफरेन्ट कति छ त आई भनेको कति छ भने 10। यो दुवैको क्लास इन्टरभल कति छ 10 छ। अब चाहिँ मोड निकाल्ने हामीसँग फर्मुला छ MO इक्वल टु L प्लस F1 F0 डिभाइड 2F1 F0 माइनस F2 मल्टिप्लाई I। यो हाम्रो के हो भने यदि ग्रुपमा छ भने त ग्रुपमा यदि क्वेसन छ भने
क्वेसनलाई सोल्भ गर्नको लागि यानी कि मोड निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्नु पर्यो भने यो फर्मुला युज गर्नु पर्यो। यो फर्मुला के हो भने L प्लस F1 माइनस F0 डिभाइड 2F1 माइनस F0 माइनस F2 मल्टिप्लाई S ले पनि संकेत गरिन्छ वा I ले पनि संकेत गरिन्छ। अब यहाँ भ्यालु राखेपछि यो 30 प्लस F1 भनेको कति छ डियर स्टुडेन्ट्स 11 F यो 2 छ र यहाँ भनेको F1 कति छ भने 2 इन्टु 11 माइनस F यो 0 र F2 भनेको कति छ 9 छ यो 9 इन्टु यो भनेको 10 छ अनि यो 30 प्लस यो भनेको 9 र यहाँ भनेको 22 माइनस 11 इन्टु 10 यहाँ भनेको 9 र 11 इन्टु 10 अनि 30 प्लस कति भयो 90 बाई 11 90 11 अनि त्यसपछि यसलाई डिभाइड गर्यो भने सिम्प्लिफाई गर्यो भने डिभाइड गरेर 36.66 यति के हुन्छ भने हाम्रो के आउँछ मोड आउँछ। यो के हो त यो मोड हो। मोडको फर्मुला के हुन्छ त L प्लस F1 माइनस F0 डिभाइड 2F1 माइनस F0 माइनस F2 मल्टिप्लाई I भनेको के हो त क्लास इन्टरभलको डिफरेन्ट। अब यो भइसकेपछि त यो त मोड भयो। अब मोड पछि हामीले के निकाल्नु छ भने डिभिएसन मिन डिभिएसन फ्रम द मोड। अब चाहिँ यहाँबाट हामीले चाहिँ निकाल्नुपर्छ x को क्लास कति छ हाम्रो क्लास x को क्लास कति छ भन्ने x को क्लास हाम्रो कति छ भने 10 to 20 20 to 30 and 30 to 40 and 40 to 50 and 50 to 60 यो हाम्रो क्लास रहेको छ। अनि फ्रिक्वेन्सी हाम्रो कति छ भने f भनेको हाम्रो कति छ 3 छ 7 छ अनि 11 छ र अर्को चाहिँ 9 छ र यो 2 छ। अब चाहिँ हामी निकाल्छौँ यहाँबाट m भनेको त्यही निकाल्छौँ मिड भ्यालु निकाल्छौँ। मिड भ्यालु कति आउँछ भने दुवैले जोडेर 2 ले डिभाइड गर्यो भने 15 यो 25 यो भनेको 35 यो भनेको 45 यो भनेको 55 अनि त्यसपछि अब हामीलाई के चाहियो त dx त x को ठाउँमा कति युज गर्ने m गर्ने र x र m हो। अब चाहिँ यहाँबाट कति आयो भने हाम्रो m कति छ 15 माइनस कति छ 37 डाइरेक्ट 37 राउन्ड फिगरमा लिइरहेको छु है डिस्टेन्स। अनि त्यसपछि 15 25 37 35 37 45 37 55 37 अब यहाँ भनेको हाम्रो f र d मोडलस। अब यहाँबाट माइनस गरेपछि कति आउँछ भने यहाँ गऱ्यो भने हाम्रो कति हुन्छ 70 यहाँ भनेको 25 5 अनि 3 25 10 10 2 12 यहाँ भनेको माइनस यो पनि माइनस यो माइनस 2 यो भनेको कति हुन्छ भने यो भनेको 15 8 माइनस 8 र यहाँ कति हुन्छ भने 15 8 18 15 5 4 5 18 अब डिस्टेन्स यो डिफरेन्ट भयो। अनि डिस्टेन्स एउटा कुरा म के भन्न चाहन्छु भने जस्तै कि यो 37 हामी लिएका छौँ भने डिस्टेन्स एकचोटि यहाँ हेरौँ है हाम्रो कति आएको छ भने 36 आएको छ है त म राउन्ड फिगरमा ले 37 लिएको छु अनि 37 लिएर तपाईहरु यति नै लिएर राख्नु होला है यति राखेर सिम्प्लिफाई गर्नु होला। म मात्र अलि बुझाउनको लागि मात्र म क्याल्कुलेटर नभएर मात्र यस्तो मैले गरेको छु है त। अब डिस्टेन्स
यहाँ भनेको अब यो 70 पोजिटिभ हुन्छ त 17 माथिले गऱ्यो भने कति हुन्छ भने 751 अनि 80 अनि 12 मा 7 ले गऱ्यो भने कति हुन्छ भने 12 7 84 यानी कि 84 अनि यहाँ भनेको 22 फ्रिक्वेन्सी 2 मा 72 72 18 दुना 36 र डिस्टेंस समेसन एफ डी मोडुलस इक्वल टू अब यहाँ भनेको जोड्यो भने 6 4 10 10 14 15 15 5 1 13 14 15 15 5 20 22 22 22 23 25 यो 25 हाम्रो आएको छ। फेरि एकचोटि जोडौँ 10 5 15 5 1 13 1 14 15 16 16 अनि 4 16 4 20 3 23 23 24 25 26 26 आउँछ डिस्टेंस 26। अब हामीलाई के चाहियो त मीन डेभिएसन इज इक्वल टू समेसन एफ डी मोडुलस बाई एन इज इक्वल 265 डिभाइड अब एफ भनेको कति छ एफ भनेको कति हुन्छ भने 7 10 10 10 10 अनि 10 20 22 कति छ भने 22 छ अनि अब 22 छ भने यहाँ कति हुन्छ भने 265 डिभाइड 22 भनेको 12.04 यो हाम्रो के आयो त मीन डेभिएसन CMD मीन डेभिएसन फ्रम द मीन कोएफिशिएंट अफ मीन डेभिएसन कति MD डिभाइड MO मोड इक्वल टू अब यो भनेको 12.04 छ र मोड भनेको MO भनेको हामी कति निकालेछौं भने 36.66 हाम्रो मोड यति थियो। अनि अब के गर्ने त यसमा डिभाइड गर्ने 12.0 अनि 4 डिभाइड 36.66 अनि कति आउँछ भने 0.328 दिस इज द रिक्वायर्ड एन्सर। यो हाम्रो के हो भने रिक्वायर्ड एन्सर हो डिस्टेंस मीन डेभिएसन को क्लास के भयो त हाम्रो इन्ड भयो। अब चाहिँ स्ट्यान्डर्ड डेभिएसन को क्लास हाम्रो के हुन्छ भने नेक्स्ट भिडियो देखि सुरु हुन्छ र डिस्टेंस आई होप यू पे अटेन्सन on your study, and if you have any problem then you can share to me. Thank you very much.